सुखमुक्ति साधनाले आत्मशक्ति जगाएर समाधि योग क्रियाले परम मुक्ति बोध गर अत्यन्तै गहिरो सूत्र छ। यसमा केही बुझ्नुपर्ने विषयहरू छन्। एउटा सुख मुक्ति साधना, दुःख मुक्तिको साधना त हामीलाई थाहा छ। दुःखबाट कसरी मुक्त हुने यो अभ्यास हामीले खूब गरेका छौँ र हामी सबै दुःखबाट मुक्त हुन चाहन्छौँ। तर यहाँ विपरीत छ। यहाँ दुःखको कुरै छैन, यहाँ सुख मुक्ति साधना। सुख मुक्ति साधना भनेको के हो र किन गर्ने, कसरी गर्ने, हामी यसलाई बुझ्ने प्रयास गर्छौँ। यसबाट आत्मशक्ति कसरी जागृत हुन्छ त्यसलाई पनि हेर्छौँ। त्यसपछि समाधि योग, समाधिमा आफूलाई जोड्नु, योगस्थ हुनु। यो समाधि योग कसरी हुन्छ, समाधि योगसम्म पुर्याउने क्रिया के हो र परम मुक्ति बोध गर। परम मुक्ति भनेको के हो? परमको अर्थ हुन्छ सर्वाधिक महत्त्वपूर्ण, सबैभन्दा उच्चतम, सबैको केन्द्र, मुक्तिको पनि केन्द्र, सर्वाधिक महत्त्वपूर्ण। त्यस्तो मुक्तिको बोध कसरी गर्ने, यी विषयमा हामी चर्चा गर्छौँ र विधिलाई बुझ्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला सुख मुक्ति। दुःख मुक्ति हामी सबैले प्रयास गरेकै कुरा हो। यो धेरै महत्त्वपूर्ण होइन। हामीलाई दुःखले वास्तवमा समस्या बनाएको छैन। दुःखले हाम्रो जीवनमा, जीवनको प्रगतिमा बाधा पुर्याएको छैन। यदि बाधा पुर्याएको छ भने सुखले चाहिँ पुर्याएको छ। सबैभन्दा पहिला सुख मुक्तिको साधना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। सुख मुक्तिको अर्थ सुखबाट मुक्त हुने, अलग हुने। एउटा सुविधा क्षेत्र हुन्छ। हामी चाहन्छौँ नि सुविधा सबै होस्। त्यो सुविधा क्षेत्रबाट आफूलाई अलग राख्नुपर्छ। कम्फर्ट जोनबाट आफूलाई निकाल्नै पर्छ यदि जीवनमा प्रगति गर्ने हो भने, उन्नति गर्ने हो भने। चाहे बाहिर धन सम्पत्ति आर्जनमा होस्, मान प्रतिष्ठा आर्जनमा होस्, या भित्र शान्ति आर्जनमा होस्, या आनन्द आर्जनमा होस्। यो कम्फर्ट जोनबाट आफूलाई बाहिर निकाल्नै पर्छ। सुविधा क्षेत्रबाट आफूलाई बाहिर निकाल्नुपर्छ। जबसम्म हामी सुविधा क्षेत्रबाट आफूलाई मुक्त गर्दैनौँ तबसम्म हाम्रो प्रगतिको ढोका खुल्दैन। समस्या जीवनमा आउने दुःख होइनन्, समस्या हामीले बनाएको सुख चाहिँ हो। यो सुखले हामीलाई बाँधेको छ। बन्धन नै यही हो। किनभने दुःख त हामी छोड्न चाहन्छौँ तर सुख छोड्न चाहँदैनौँ। अलिकति सुखको आश कसैले देखायो, त्यो बत्तीको पुतली जस्तो हामी झुम्मिएर जान्छौँ। त्यसमा एकछिनपछि मरिन्छ, त्यो पनि हामीलाई मतलब छैन। एकैछिनको सुख क्षणिक सुख, यसले जीवनलाई कहाँबाट कहाँ पुर्यायो। त्यसकारण यो सुविधा क्षेत्रबाट आफूलाई अलग गरौँ। बिहान उठ्नुपर्छ। हामीलाई थाहा छ बिहानै उठ्नुको फाइदा कति छ। सूर्योदयभन्दा अगाडि उठ्नु, सूर्योदयभन्दा अगाडि बाहिर निस्किनु, प्रातः भ्रमण गर्नु, मर्निङ वाक, व्यायाम गर्नु, योग प्राणायाम गर्नु कति फाइदाजनक छ हामी सबैलाई थाहा छ। तर के गर्ने, सुविधा क्षेत्र छ नि, बिस्तारामा सुतेको कस्तो मजा आयो, यति आनन्द आएको छ सुत्न, किन जाने नि म त्यो व्यायाम गर्न, किन उठेर हिँड्नु बिहानै बिहानै। हामी त्यो सुविधा क्षेत्र छोड्न सक्दैनौँ, त्यो सुखको क्षेत्र छोड्न सक्दैनौँ र त्यसको कारणले हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ। हाम्रा धेरै कामहरूमा बाधा पुग्छ। मस्तिष्क पनि निष्क्रिय हुँदै जान्छ, शरीर पनि निष्क्रिय हुँदै जान्छ। बिहानको ताजगीबाट हामी आफूलाई बचाउँछौँ।
त्यो ताजगी लिनबाट हामी वञ्चित हुन्छौँ। सुविधा क्षेत्रबाट बाहिर आउनुपर्छ, सुख खोज्ने होइन, चुनौतीलाई स्वीकार गर्ने। यो सहजतालाई होइन, जहाँ सजिलो काम छ त्यो सजिलो काम त सबै गर्छ नि, सबैले सजिलो चाहेका हुन्छन्। बुद्धिमान व्यक्ति त्यो हो जसले सजिलोलाई छोडेर अप्ठ्यारो कामलाई रोज्यो। नाम पनि गाह्रो काम गर्दाखेरि नै प्राप्त हुन्छ। कठिन काममा जसले पार गरायो अथवा कठिन कामलाई जसले छान्यो र त्यो काममा विजय प्राप्त गर्यो, नाम पनि त्यसैको हुन्छ, दाम पनि त्यसैको हुन्छ। चुनौतीलाई स्वीकार गर्नुपर्छ। चुनौतीलाई स्वीकार गर, लक्ष्य भेटिन्छ। जीवनको लक्ष्य त्यहाँ हुन्छ, चुनौतीमा। चुनौतीलाई स्वीकार गर, किनभने स्वीकार मात्रै गरे पुग्छ। चुनौती त जीवनले दिएको छ, आएको आइ गर्छन्। पाइला पाइलामा चुनौती छ, तर हामी चुनौतीबाट भाग्छौँ। चुनौतीलाई स्वीकार गर्दैनौँ, यहीँ त्रुटि भएको छ। चुनौतीलाई स्वीकार गर, लक्ष्य भेटिन्छ। विकल्पलाई खुल्ला गर, बाटो देखिन्छ। विकल्प खोला। आफ्नो लक्ष्य प्राप्तिका लागि हर एक विकल्पलाई खुल्ला राख्नुपर्छ। तर हामी त्यो सुविधा क्षेत्रबाट बाहिर आएन चुनौतीलाई स्वीकार गर्ने। हामीलाई त सुविधा चाहिएको छ। जुन व्यक्ति सुविधा भोगी भयो त्यसले आफ्नो जीवनलाई कमजोर बनायो। अहिले पनि हेर्नुहोला, जो खुल्ला वातावरणमा छ, गर्मी भए गर्मी, जाडो भए जाडो, त्यो व्यक्तिलाई हतपत बिमारीले छुन सक्दैन। तर जुन व्यक्तिहरू एयर कन्डिसनमा बसेका छन्, एसी नभई बस्न पनि सक्दैन, एउटै वातावरण वातानुकूलित अवस्थामा छन्, त्यस्ता व्यक्तिहरूलाई सानो सानो सङ्क्रमणले पनि छुन्छ। त्यस्ता व्यक्तिहरूलाई छिटो रोगले आक्रमण गर्छ। यो कम्फर्ट जोनबाट आफूलाई निकाल्नु छ। यसको लागि साधनै गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। किनभने चुनौती लिने, कठिनाइमा हिँड्ने अभ्यास छैन नि हामीलाई, सङ्घर्ष गर्ने अभ्यास छैन। अभ्यास गर्नुपर्छ। चुनौती आउँदा खुसी हुनुपर्छ, किनभने व्यक्तिको विकास चुनौतीले मात्रै गर्छ। जहाँ प्रतिकूलता आउँछ विकास त्यहीँ हुन्छ, अनुकूलताले विकास गर्दैन। अनुकूलता नपुंसक जस्तो हो, त्यहाँबाट केही उत्पादन हुँदैन। उत्पादन प्रतिकूलतामा हुन्छ। प्रतिकूलतालाई छनौट गर्नुपर्छ। त्यसकारण हामी कोही पनि यदि सुविधा भोगी बनेका छौँ, बढीभन्दा बढी हामीलाई सुविधा चाहिन्छ भन्ने लागेको छ भने त्यसबाट केही समय, दिनमा 2-4 घन्टा भए पनि आफूलाई अलग राख्ने। धेरै सकिएन, अब सुविधा छ, भोग पनि गर्नु पर्यो, सबै व्यवस्था छ, भोग गर्ने ठिक छ, तर केही समय भए पनि प्राकृतिक बन्ने। जस्तो छ त्यस्तै, जस्ताको तस्तै, सारा बनाएका सुविधाहरू छोडिदिने र यो सुविधा छोड्ने अभ्यास गर्नुपर्छ। यी साना साना क्षणिक सुखहरूले हाम्रो जीवनलाई डुबायो। अलिकति तलतल लाग्यो, चुरोट पियो, मदिरा पियो, सुख भेटायो, तर त्यो सुखले कति गहिरो दुःखमा लैजान्छ हामीलाई थाहै छैन। सुख पाउने सजिलो बाटो के, मेहनतै गर्नु परेन। अलिकति नसा लगाइदियो, अहिले सुख आइहाल्छ। किन बेकारमा मेहनत गर्नु नि? किन प्राणायाम गर्नु? किन ध्यान गर्नु? ध्यान प्राणायाम लामो समय अभ्यास गरेपछि मात्रै त्यो सुखको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। यहाँ त अलिकति नसा खाइदियो, अहिलेको अहिले सुखको अनुभव, मन हराएको अमनी दशा। आखिरी नसामा पनि त्यही हो, अमनी दशा अथवा मन स्थिर नभइकन, मनका विचारहरू कम नभइकन कहिल्यै सुखको अनुभव गर्न सकिँदैन। ध्यानबाट पनि विचार कम हुन्छ र नसाबाट पनि विचार कम हुन्छ। नसा गर्ने मान्छेले धेरै कुरा सोच्नै सक्दैन, जे मनमा एउटा आएको छ बस्दै, मतलबै हुँदैन, बेपरवाह हुन्छ। ध्यान गर्ने व्यक्ति पनि त्यसै गरी परिस्थितिसँग बेपरवाह हुन्छ, तर ऊ बेपरवाह हुन सक्छ, लापरवाह हुँदैन। तर नसा गर्ने व्यक्ति लापरवाह हुन्छ, फरक यति मात्रै।
बेपरवाह हुनु र लापरवाह हुनु आकाश जमिन फरक छ। यो तल गयो, चेतना तलतिर गयो, ध्यानले चेतनालाई माथि उठायो। त्यसैले सजिलो गरी प्राप्त, जे पनि सजिलोसँग प्राप्त हुन्छ त्यसबाट आफूलाई बचाउनुपर्छ। जति मेहनत गरेर प्राप्त हुन्छ त्यसको मूल्य अर्कै हुन्छ। सुविधा क्षेत्रबाट मुक्त गर जीवनलाई। त्यसकारण साधना गर्नु भनेको के हो? सुविधा क्षेत्रबाट आफूलाई बाहिर निकाल्नु हो। जुन व्यक्ति सुविधा क्षेत्रबाट बाहिर निस्किन चाहँदैन, सुविधा भोगी छ, त्यसले कहिल्यै पनि ध्यानको अनुभूति गर्न सक्दैन, ध्यानको अनुभवै गर्न सक्दैन। त्यसको लागि ध्यानको लागि पहिलो काम नै सुविधा क्षेत्रबाट मुक्ति। सुविधा क्षेत्रबाट मुक्त भएपछि के हुन्छ? आत्मशक्ति जाग्छ। वाह, म गर्न सक्दो रहेछु, मबाट हुँदो रहेछ। म प्रगति गर्नको लागि मलाई कुनै विशेष सुविधा चाहिँदो रहन्छ, मसँग जुन ऊर्जा छ, जुन बुद्धिमत्ता छ, जुन ज्ञान छ, त्यसैलाई प्रयोग गरेर पनि म प्रगति गर्न सक्दो रहेछु। आफूप्रति भरोसा जन्मिन्छ, आफ्नो क्षमताप्रति विश्वास जन्मिन्छ। यो हो आत्मशक्ति। र यो आत्मशक्ति नजागिकन मै गर्न सक्छु भन्ने भाव नभइकन व्यक्ति समाधिस्थ हुन सक्दैन, ध्यानस्थ हुन सक्दैन। ध्यानको लागि सबैभन्दा पहिला आत्मशक्ति जागृत हुनुपर्छ। किनभने प्रवेश आत्मामा गर्नु छ नि, त्यसको लागि आत्मशक्ति नजगाइकन हुँदैन। त्यो सजगता नजगाइ हुँदैन। आफूप्रतिको भरोसा, आफूप्रतिको विश्वास, आत्मविश्वास भन्छ नि, त्यो नभइकन बिना आत्मविश्वास हामी त्यो गहिरो शान्तिमा प्रवेश गर्न सक्दैनौँ। त्यसकारण पहिलो सूत्र के हो? सुखमुक्ति साधना। सुखमुक्ति साधनाले आत्मशक्ति जगाओ। अब समाधिको प्रयोग। समाधि योग क्रियाले परम मुक्ति बोध गर। अब यो समाधि योग क्रिया भनेको के हो? समाधिको अर्थ हुन्छ समाधान, पूर्ण समाधान। कुनै समस्या बाँकी रहेन, केही पनि बाँकी रहेन। द्वन्द्व त्यहाँ हुन्छ, समस्या त्यहाँ हुन्छ जहाँ दुई छ, जहाँ द्वैत छ, दुईटा छ, त्यहाँ त समस्या हुन्छ। आज जोसँग प्रेम पर्यो भोलि घृणा पनि हुनसक्छ। त्यसकारण जहाँ दुईटा छ त्यहाँ द्वन्द्व अवश्यम्भावी छ। जहाँ एक छ, द्वैत रहेन, अद्वैतमा व्यक्ति उपलब्ध भयो, त्यसलाई समाधि भनिन्छ। समाधि भनेको अद्वैत, केही पनि छैन, जान्ने कुरै छैन, वास्तै जान्नेवाला छ मात्रै त्यति। त्यो समाधिमा लैजाने क्रिया के हो त? यहाँ के भनेको छ? समाधि योगमा लैजाने क्रियाको कुरा गरेको छ। समाधि योग क्रियाले भनेको छ। अब समाधिमा लैजाने योग क्रिया के हो? हामी त्यो क्रियामा प्रवेश गर्छौँ, सर्वाधिक महत्त्वपूर्ण। र यो क्रियामा प्रवेश गर्नको लागि चक्र विज्ञान कार्यक्रममा भाग लिएको हुनुपर्छ। किनभने आफ्ना चक्रहरू, आफ्ना 7वटा शक्ति केन्द्रहरूलाई जानेको छैन, आफ्ना शक्ति केन्द्रहरूको ज्ञान छैन भने यो विधिमा प्रवेश गर्न अत्यन्तै कठिनाइ हुन्छ। चक्र जानेको छैन, ऊर्जाको स्रोत नै चक्र हो। हाम्रो जीवनको मूल ऊर्जा, जीवनी शक्ति, मूल शक्ति नै चक्रहरूमा केन्द्रित छ। यी 7वटा चक्रहरूलाई नचलाइकन, नजगाइकन हाम्रो मूल वास्तविक शक्तिमा हामी प्रवेश गर्न सक्दैनौँ। अहिले पनि शक्ति त छ, तर हाम्रो कामनाको शक्ति छ, वासनाको शक्ति छ, अहङ्कारको शक्ति छ। मसँग यो छ नि, मेरा यति मान्छे छन्, मसँग यति सम्पत्ति छ, म यति राम्रो छु, मसँग यो सिप छ, इत्यादि इत्यादि। यी अहङ्कारका शक्तिसँग मात्रै हामी परिचित छौँ। हामीलाई जीवनी शक्ति थाहै छैन, आफ्नो मूल शक्ति थाहा छैन। त्यो मूल शक्ति जान्नको लागि हाम्रा 7वटा चक्रहरूलाई जान्न जरुरी छ। त्यसैले जब पनि समय मिल्छ चक्र विज्ञानमा प्रवेश गर्नुपर्छ, चक्र विज्ञान कार्यक्रममा भाग लिनुपर्छ। अरू विकल्प छैन यसलाई जान्नको लागि। किनभने चक्रलाई अहिलेको अहिले सिकाउन सकिँदैन, समय लाग्छ। 7 दिनको कार्यक्रम हुन्छ, के गर्ने? एउटा चक्रलाई बिहानदेखि बेलुकासम्म दिनभरि समय लाग्छ। एउटा चक्रसँग पुरा परिचित हुनको लागि 7वटा चक्र 7 दिन लाग्छ। त्यसैले प्रतीक्षा गरौँ, जहिले पनि चक्र विज्ञानको लागि मौका मिल्छ त्यसको लागि वातावरण बनाऊ अथवा प्रतीक्षा गरौँ। जहिले हुन्छ आफ्ना चक्रहरूलाई जान्ने दिशामा अग्रसर हौँ।
र त्योभन्दा पहिला अहिले म त्यसको परिचय गराउँछु। जसलाई चक्रविज्ञान थाहा छ उहाँहरूलाई सजिलो हुन्छ, जसलाई थाहा छैन उहाँहरूलाई पनि म केही न केही तरिका बताउँछु कि अगाडि जान कसरी सजिलो हुन्छ। सबभन्दा पहिला चक्रको अभ्यास। यो विधिमा समाधि योग क्रियामा चक्र नभइकन, चक्रलाई नसमाइकन हामी अगाडि जान सक्दैनौँ। श्वास र चक्र। जसरी पहिला के गर्ने, सुरुमा लामो श्वास लिने, बिस्तारै पुरा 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 श्वास लिने र आफ्नो श्वासलाई मूलाधार चक्रमा केन्द्रित गर्ने। पुरा श्वास लियो र पुरा श्वास खिचेर आफ्नो मूलाधार चक्रमा श्वासलाई रोक्ने। पुरै श्वास मूलाधारमा गएर रोकिएको अनुभव गर्ने। श्वासको दबाव, प्रेसर मूलाधार चक्रमा अनुभव गर्ने। पहिलो पटक पुरा श्वास लियो, मूलाधार चक्रमा पुर्यायो र रोक्यो श्वास। जति बेर सहजसँग रोक्न सकिन्छ छोडिदियो श्वासलाई। त्यसपछि दोस्रो, फेरि पुरा श्वास भर्यो र श्वासलाई स्वादिष्ठानमा लगेर रोक्यो अनि रोक्यो। स्वादिष्ठानमा पुर्याउने, श्वासलाई रोक्ने र श्वासको दबाव स्वादिष्ठानमा अनुभव गर्ने। स्वादिष्ठान चक्रमा पुरै प्रेसर, दबाव अनुभव गर्ने। तेस्रो, फेरि श्वास भर्यो, मणिपुरमा श्वास पुर्यायो, मणिपुरमा श्वास लैजाने, रोक्ने र पुरै श्वासको दबाव मणिपुरमा अनुभव गर्ने। जति बेर सजिलोसँग श्वास रोक्न सकिन्छ त्यति बेर मात्रै श्वास रोक्ने। चौथो, पुरा श्वास भर्ने, रोक्ने, अनाहतमा श्वास रोक्ने। अनाहत चक्रमा श्वास रोक्ने र अनाहत चक्रमा प्रेसर अनुभव गर्ने, दबाव। जति बेर श्वास रोक्न सकिन्छ त्यहाँ रोक्ने। पाँचौँ, पुरा श्वास भर्ने, रोक्ने, विशुद्धिको अनुभव गर्ने। पुरै श्वासलाई विशुद्धिमा केन्द्रित गर्ने, विशुद्धिमा दबाव अनुभव गर्ने। श्वासको प्रेसर पर्यो अनुभव गर्ने। जति बेर श्वास रोक्न सकिन्छ रोक्ने। छैटौँ, पुरा श्वास भर्ने, पुरा श्वास आज्ञा चक्रमा केन्द्रित गर्ने। आज्ञा चक्रमा त्यसको दबाव अनुभव गर्ने। पुरै दबाव आज्ञा चक्रमा परेको छ। जति बेर श्वास सहजतासँग रोक्न सकिन्छ त्यति बेर श्वास रोकेर आज्ञा चक्रमा केन्द्रित रहने। सातौँ, पुरा श्वास भर्ने, रोक्ने, सहस्रार चक्रमा श्वास रोक्ने र पुरै दबाव सहस्रार चक्रमा अनुभव गर्ने। यसरी सहजतासँग, फेरि जबरजस्ती नगर्ने, जति बेर सजिलोसँग श्वास रोक्न सकिन्छ त्यति बेर मात्रै सहस्रार चक्रमा श्वास रोक्नु। अब यति चाहिँ चक्र विज्ञान नगरेको मानिसले सक्दैन। उस चक्र विज्ञान गर्ने मान्छेलाई थाहा हुन्छ कि मेरो चक्र कहाँ छ र चक्रमा प्रेसर पर्यो कि परेन, चक्र चल्यो कि चलेन, उसले याद गर्न सक्छ। जसले यो कार्यक्रम गरेको छैन, यसको अभ्यास, चक्रको अभ्यास गरेको छैन, उसलाई कठिन हुन्छ। उसले चक्रको केन्द्र नै पत्ता लगाउन सक्दैन, त्यसैले गाह्रो हुन्छ। तर यो नगरिकन हुँदैन, के गर्ने, गाह्रो छ। अब ठिक छ, यसको विकल्पमा अर्को अलि सजिलो तर अब कम प्रभावकारी भए पनि अहिलेको लागि यही गर्न सकिन्छ। अब अर्को चरणमा के गर्ने, दोस्रोमा चुपचाप ज्ञान मुद्रामा हात राख्यो, काखमा हात राख्यो, चुपचाप बस्यो अनि बिस्तारै श्वास लिने र श्वास लिँदाखेरि श्वास लिएर श्वासलाई मेरुदण्डको अन्तिमसम्म पुगेको अनुभव गर्ने र श्वास लिँदाखेरि मनले ओम ध्वनिको उच्चारण गर्ने। अब मुखले त ओम ध्वनि उच्चारण गर्ने कुरा भएन, किनभने ओम ध्वनि श्वास फाल्दा मात्रै उच्चारण गर्न सकिन्छ, लिँदा सकिँदैन। जसरी मैले श्वास लिएँ पहिला, अब ओम गर्न सकिन्छ। अब यहाँ के छ, श्वास लिँदा चाहिँ ओम ध्वनिको उच्चारण गर्नुपर्नेछ। त्यसैले यो चाहिँ मनले हुन्छ। जसरी मैले श्वास लिएँ, श्वास लिँदाखेरि आफ्नो मेरुदण्डको अन्तिम पुच्छारलाई याद गर्ने, त्यहाँबाट श्वास माथि माथि उठ्दै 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 आएको र श्वास माथि शिरमा पुगेको अनुभव गर्ने ओमकार ध्वनिको साथमा। ओमकार ध्वनि भनेको मनले ओम चलिरहोस्, मनले चाहिँ श्वास लिने। यसरी श्वास लिँदै हुनुहुन्छ, श्वास लिँदाखेरि मनले ओम
ओम गर्दै श्वासलाई तलबाट मेरुदण्डको पुछारबाट उठाएर सहस्रारमा पठाउने, माथि पठाउने, पुरा यहाँ पठाउने, शीर्षमा श्वास लियो, माथि पठायो। तर श्वास लिँदाखेरि ओम भन्ने, मनले ओम भन्ने, उठ्यो। यहाँ श्वास लिन सुरु गर्नुभयो, यहाँबाट श्वास लिन सुरु लिँदाखेरि ओम, मनले तलबाट मूलाधारबाट श्वास उठायो, उठाउँदाखेरि ओम ध्वनि मनले ओम गर्दै श्वास लिँदै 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 सहस्रारमा लगेर छोडिदिने। यसरी पुरा श्वास उठायो, यहाँ लिएर गयो, फेरि श्वास उठायो, यहाँ लिएर गयो माथि। यसरी पुरै तलदेखि माथिसम्म लैजाने। पहिला चक्रमा गऱ्यौँ, अब पुरै तलबाट उठाएर माथि ओम ध्वनिको साथमा लिएर गयौँ। र यो मनले ओम ध्वनि उच्चारण गर्न अत्यावश्यक छ, किनभने बिना ओमकार ध्वनि हामी समाधिस्थ हुन सक्दैनौँ। समाधिको लागि ओम अनिवार्य छ, त्यही भएर यो ओमको यति ठुलो महिमा रह्यो। र ओम पनि हामीले उच्चारण गर्ने ओम होइन। अहिले त एउटा ओम त मैले ओम भने, अर्को चाहिँ मनले भन्यौँ, अघि श्वास लिँदा मनले ओम भन्यौँ, अर्को एउटा मन पनि चल्दैन। मन पनि स्थिर भएको बेलामा आफै चल्ने ओम हुन्छ, त्यसलाई जान्नुपर्छ, त्यसले माथिसम्म लिएर जानुपर्छ। तर अहिले चाहिँ हामी मनलाई चलाउने, मनबाट श्वास लिँदा ओम भन्दै श्वास लिँदै गयो, ओम गर्दै गर्दै माथिसम्म आयो। यो दोस्रो हो। अब तेस्रोमा के गर्ने? अब क्रिया छोडिदिने। अब श्वासका दुईवटा विधि गऱ्यौँ, हामीले पुग्यो। एउटा हामीले हरेक चक्रमा चक्र जगाउने विधि गऱ्यौँ, किनभने बिना कुण्डलिनी हामी कुण्डलिनी शक्ति नजगाइकन अथवा चक्रको ऊर्जा नजगाइकन हामी समाधिस्थ हुन सक्दैनौँ। यहाँ आज ध्यानमा मात्रै होइन, ध्यानभन्दा गहिरो समाधिमा जानु छ। ध्यान मात्रै जाने भए त सजिलो थियो, तर समाधिमा जान कठिन छ। त्यसरी चक्रको ऊर्जा अत्यावश्यक छ, त्यो नभइकन समाधि हुँदैन। चक्र जगायौँ। दोस्रो, हामीले पुरै ओमकारको ध्वनिसहित आफ्नो ऊर्जालाई सहस्रारमा लिएर गयौँ। अब सहस्रारमा गइसकेपछि तालुको याद गर्ने, जहाँ यहाँ दुई ठाउँमा मुटु धड्किन्छ। एउटा त धड्कन यहाँ हुन्छ, मुटु धड्किरहेको छ आफ्नो मुटु। दोस्रो, तालुमा पनि धड्कन छ माथि। अब त्यो धड्कन अहिले त हाम्रो टालियो, पहिला सानो बच्चा हुँदाखेरि थियो, जन्मेको बच्चाको हेर्नुहोला, मुटु यहाँबाट धड्किन्छ, यहाँ बुलुक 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 गर्छ, तालु यहाँ नरम भाग हुन्छ, त्यो कठोर भएको हुँदैन। तालु धड्केको, मुटु धड्केको यहाँ अनुभव हुन्छ। हो त्यो धड्कनमा जाने, बिस्तारै आफूलाई अब ध्यानद्वारा आफूलाई अब यहाँनिर पनि फेरि चक्र प्रयोग हुन्छ। अब यहाँ चाहिँ श्वासको क्रिया हुँदैन, तर आफूलाई सबैभन्दा पहिला मूलाधारमा अनुभव गर्ने, अनि आफूलाई स्वादिष्ठानमा, अनि आफूलाई मणिपुरमा, मणिपुरबाट अनाहतमा, अनाहतबाट विशुद्धिमा, विशुद्धिबाट आज्ञामा, आज्ञा हुँदै आफैलाई उठाउने, आफूलाई उठाउँदै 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 जाने। म स्वयं उठ्ने, शरीरभन्दा माथि उठ्ने। म शरीर होइन, म शुद्ध शरीरभित्र रहेको म हुँ नि, म अलग हुँ। शरीर त मैले चलाउने हो, म शरीर होइन। यो हात औजार हो, यता उठ, यता जान्छ, उता जा, उता जान्छ, उठाए उठ्छ, बसाए बस्छ। मैले जे गर्यो मेरा हात खुट्टाले त्यही गर्छन्, मेरो शरीरले त्यही गर्छ। यसको अर्थ म शरीर होइन, शरीर चलाउनेवाला हुँ। हो त्यो शरीरलाई सञ्चालन गर्ने म चाहिँ पहिला मूलाधारमा बस्ने, अनि स्वादिष्ठानमा बस्ने, मणिपुरमा बस्ने, अनाहतमा बस्ने, विशुद्धिमा बस्ने र आज्ञामा हुँदै आज्ञामा बस्ने, अनि अन्तिममा सहस्रारमा गएर आफै बस्ने। त्यो भुलुक भुलुक उठ्ने तालु जुन हुन्छ, सानो बच्चाको हामीले देखेका छौँ, धड्कन यहाँ, त्यो धड्कनमा गएर आफू बस्ने। यसरी बस्ने जसरी राजा महाराजा सिंहासनमा बसेका हुन्छन्, राजगद्दीमा बसेका हुन्छन्, अभयमा। राजालाई कोसँग भय, कोसँग डर, कस्तो आनन्द भावमा, बडो गौरवको साथमा उनीहरू गद्दीमा बसेका हुन्छन्। त्यसै गरी यो तालु जहाँ धड्किन्छ
त्यो गद्दीमा गएर आफै बस्ने, टक्क लगाएर माथि बस्ने। यहाँ बसिसकेपछि अब एउटा चरण पुरा भयो। अब अर्को के गर्ने, त्यहाँभन्दा माथि यहाँ बस्नुभएको छ तालुमा, अब यहाँ यो धड्किरहेको छ, यहाँ त्यो धड्कन माथि बस्नुभएको छ, त्योभन्दा माथि आकाश छ। अब आफूलाई उठाउने माथि आकाशमा जाने, निराकार आकाश, अनि तालु, अनि आकाश, अनि तालु, आफूलाई तलमाथि गराउने। आकाशमा गयो, फेरि तल तालुमा आयो, आकाशमा गयो, फेरि आयो। यसरी तलमाथि तलमाथि केही समय गर्ने। यसको निश्चित समय छ, कति समय गर्ने यो पछि बताउला। अनि माथि गइसकेपछि अनि एकछिनपछि के गर्ने, तालुलाई पनि छोडिदिने। अब माथि निराकारमा आफू स्थिर रहने, त्यो निराकार आकाशमा आफू बस्ने र त्यो निराकार आकाशमा एकछिन स्थिर भएपछि त्यहाँ आफ्नो चैतन्यतालाई अनुभव गर्ने। अनि आकाशमा जाने, चेतनामा फर्किने, आकाशमा जाने, चेतनामा फर्किने। अब तालु छुट्यो, आकाश चेतना, आकाश चेतना, आफ्नो चैतन्यता, आफ्नो हुनु। अब त्यसपछिबाट फर्केर तपाईँ आकाशलाई पनि छोडिदिनु भयो, निराकार पनि छुट्यो। आकार त छुट्यो छुट्यो, पहिला आकार छोड्यौँ, स्थूल आकार छोड्यौँ, निराकार पनि छोडिदिउँ। अनि स्थूल आकार छुट्यो, सूक्ष्म आकार छुट्यो, निराकार पनि छुट्यो, रहेन निराकार। निराकार पनि सकियो, अब मात्रै के रह्यो, चेतना बाँकी रह्यो, मेरो हुनु बाँकी रह्यो। अब केही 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 छैन, आकाशै छैन, अरू हुने त कुरै भएन, केही रहेन, शरीर रहेन, जड पदार्थ त केही रहेन। अब स्थूल आकार, त्यो सूक्ष्म आकाश पनि रहेन, अब मात्रै म रहेँ, म मात्रै छु र मेरो चेतनाभन्दा बाहेक केही छैन। अब यो चेतनालाई मेरो भन्न मिल्दैन, मेरो भन्ने बित्तिकै म अर्को, चेतना अर्को हुन्छ। म नै चेतना हुँ, त्यसकारण अब मलाई मेरो भन्न मिलेन, चेतना भनेको मै हुँ। म मात्रै छु, बाँकी केही छैन। म नै मले संसार ढाक्यो, सारा ब्रह्म चेतनाले ढाक्यो। यो हो परमात्मा बोध, परम आत्मा। परमात्माको अर्थ हुन्छ उच्चतम आत्मा, परम आत्मा। मात्रै शुद्ध आत्मा छ, कुनै विकार छैन। यहाँ जीव रहेन, जिजी विषा रहेन, बाँच्ने इच्छा रहेन, यहाँ बाँच्नु मर्नु नै रहेन। बाँच्नु मर्नुभन्दा माथि मुक्त भयो व्यक्ति। त्यो मुक्तिको अनुभव, त्यो चैतन्यताको अनुभव, त्यो चेतनामा स्थिर रहनु, यही हो मुक्ति, यही हो समाधि। समाधिस्थ भयो, जहाँ अब केही छैन, म भन्दा बाहेक केही छैन। के को समस्या, मात्रै म भन्दा पनि म यो रहिन। फेरि म भन्दाखेरि हामी आफ्नो अहङ्कारलाई म ठान्छौँ, त्यो म होइन। मात्रै चेतना, यो म भन्नेवाला पनि छैन, म पनि हराएँ, मात्रै चेतना बाँकी रह्यो। शुद्धतम चेतना, पवित्रतम चेतना, त्यो चेतनामा स्थिर रहनु समाधि। र यो समाधिको लागि कुन कुन क्रिया पुरा गर्नुपर्दो रहेछ? समाधि योग, यो समाधिमा जोड्ने भएको हुनाले योग भनियो। योगको अर्थ हुन्छ जोड, जसले समाधिमा जोडिदियो त्यसलाई योग भनियो। यो समाधिलाई केले जोड्छ? क्रियाले जोड्छ। त्यसकारण यहाँ के भनियो? समाधि योग क्रियाले परम मुक्ति बोध गर। त्यो परम मुक्तिको बोध, जसले जीवनमा एक पटक, एक सेकेन्डको लागि पनि त्यो परम मुक्तिको बोध गर्यो, त्यो त सम्बुद्ध बुद्धत्वमा उपलब्ध भयो, ब्रह्म ज्ञानमा उपलब्ध भयो। अब उसको लागि यो जगत स्वप्नवत अथवा यो जगत साक्षी अथवा सारा जे भइरहेको छ त्यो एक प्रकारले माया नाटक लाग्छ। आफू
स्वप्नवत हुन्छ। मैले सुरुमा शब्द प्रयोग गरेँ स्वप्नवत, स्वप्न जस्तै लाग्छ। जसरी सपनाबाट बिउजिँदाखेरि त्यो सपना झुटो लागेको थियो, त्यसै गरी त्यो सेकेन्डभर पनि समाधिमा बस्यो भने यो जगत झुटो जस्तो लाग्छ, सपना जस्तै लाग्छ। अब सपनामा भएको राम्रो नराम्रो कुराको के मतलब? सपनामा कसैसँग दुश्मनी भयो भने पनि त्योसँग दुश्मनी लिएर बस्छौँ कि क्या हो? सपनामा कसैसँग झगडा गरियो भने अहिले झगडा गर्छौँ र सपनामा झगडा के मतलब भन्छ नि हो। त्यस्तै संसारमा भएको कुराहरूले हामीलाई छुन पनि सक्दैन। यो दुनियाँमा भएका सुख दुःखहरूले हामीलाई छुनै सक्दैन। मोक्ष त्यही हो, मुक्ति। सम्पूर्ण समस्याबाट, बन्धनबाट, कामना वासनाबाट व्यक्ति तत्क्षण मुक्त हुन्छ। सेकेन्डभरको मात्रै पनि त्यो अनुभूति गर्न सक्यो भने, र त्यो अनुभूति गराउने विधि हो, क्रिया हो, अत्यन्तै गहिरो ध्यानको विधि। त्यही भएर मैले भने सर्वाधिक महत्त्वपूर्ण विधि। र यो विधि अहिले हामीले चर्चा गऱ्यौँ, यसको प्रयोग हुन्छ। प्रयोगात्मक एउटा स्टेप कसरी गर्ने, एउटा स्टेप गराएर साथै बसेर त्यसलाई वातावरण मिलाएर गराएर त्यो समाधिस्थ व्यक्तिलाई कसरी गर्न सकिन्छ, त्यो पूर्ण चेतनामा, पूर्ण चैतन्यतामा, पूर्ण परमात्मामा कसरी व्यक्तिलाई त्यहाँ लीन गर्न अथवा उपलब्ध गराउन अथवा त्यो तहमा कसरी उठाउन सकिन्छ, यसको विधि प्रयोग हुन्छ। र यो विधि हामी निकट भविष्यमा प्रयोग गर्छौँ, हामी सबैजना प्रयोग गर्छौँ। त्यसको लागि केही पूर्व तयारी हुँदैछ। अहिले मैले यसको एउटा विवरण मात्रै, तरिका मात्रै, एउटा थ्योरिटिकल मैले बताएँ। अब प्र्याक्टिकल हामी गर्छौँ पछाडि, त्यसको लागि तयारी गर्नुहोला। तर त्यो तयारी चाहिँ के हो? अहिले गर्नुपर्ने तयारी के हो? कम्फर्ट जोनबाट आफूलाई निकाल्नुहोस्। यति काम गर्नुहोस्, समाधि योग क्रियामा हामी जाउँला, त्यसमा चिन्ता नगरौँ। पहिलो काम के गरौँ? सुख मुक्ति साधना गरौँ। सुखको पछाडि नलागौँ, चुनौतीको पछाडि चाहिँ लागौँ। जीवनमा जे चुनौती आउँछ त्यसको सामना गर्छु म कुनै पनि चुनौतीसँग डराउँदिनँ, म त्योसँग फेस गर्छु। यो आँट, यो विश्वास, आफैप्रतिको भरोसा, यो जगाउनु छ। नत्र भने हामी समाधिमा जान सक्दैनौँ। त्यसकारण आजको सर्वाधिक महत्त्वपूर्ण सूत्र फेरि म दोहोऱ्याउँछु। सुख मुक्ति साधनाले आत्मा शक्ति जगाएर, सुख मुक्ति साधनाले आत्मशक्ति जगाएर, समाधि योग क्रियाले परम मुक्ति बोध गर, परम मुक्तिको बोध गर। समाधि योग क्रियाले परम मुक्ति बोध गर।